अहिलेको युग सूचना र प्रविधिको युग हो। अहिले विदेशमा धेरै हाम्रा युवा युवतीहरू जानु परेको छ। उहाँहरूले पठाएको रिमिट्यान्सबाट हाम्रो मुलुकको अर्थतन्त्र चल्नमा धेरै ठुलो मद्दत गरेको छ। अब हामीले हाम्रै देशका युवा युवतीहरूलाई हाम्रै घर परिवारसँग बसेर समाजमा बसेर एउटा 50-60 हजारको ल्यापटप मार्फत विदेशी मुद्रा आर्जन गराउने आइटी हब नेपाललाई कसरी बनाउन सकिन्छ त्यस दिशातर्फ अब हाम्रो ध्यान गम्भीर रूपले जान जरुरी छ र त्यस दिशातर्फ मुलुकलाई उन्मुख गर्न मेरो योगदान रहनेछ। हाम्रो देश आइटी हब हुनका निमित्त सबै हिसाबले क्लाइमेटको हिसाबले यहाँको अहिले हाम्रा युवा युवतीहरूले जुन किसिमको शिक्षाहरू हासिल गरिरहनु भएको छ त्यो शिक्षाको हिसाबले हरेक हिसाबले आइटी हब बनाउनु जरुरी छ। अब हामीले जलस्रोतको विकास गरेर पर्यटनको विकास गरेर पूर्वाधारको विकास गरेर यो 5 वर्षमा मुलुकले गति लिएको आवाज हामीले जनतालाई दिनुपर्छ। त्यस दिशामा हामी सबैको ध्यान र हाम्रो पाइला त्यस दिशामा अग्रसर हुनुपर्दछ र म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई नेपालको तपाईँहरू स्थायी सरकार हो, तपाईँहरूको क्षमतामाथि मलाई विश्वास छ। मैले यो भनिरहँदा अन्यथा हुन्न जस्तो मलाई लाग्छ। तपाईँले कुन पार्टीलाई भोट हाल्नुहुन्छ त्यो कुरा मैले कार्य सम्पादन गर्दाखेरि कहिले पनि निहालिनँ। तपाईँहरूले आफ्नो कार्य सम्पादन कसरी गर्नुहुन्छ त्यो कुरालाई मैले चाहिँ सधैँ यो मन्त्रालयमा त्यो कुरालाई मैले प्राथमिकता दिएँ र हरेक हामी नेपाली नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता छ, हामीलाई आफ्नो इच्छाअनुसार चुनावमा मतदान गर्ने अधिकार छ, तर त्यसलाई त्यसको छाया कर्मचारी तन्त्रमा स्थायी सरकारमा पर्नुहुन्न र त्यस कारणले कसैलाई पनि विभेद गरिनुहुन्न भन्ने मान्यता मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र अब हामी बदलिँदो परिस्थितिमा देशलाई केन्द्रमा राखेर नेपाली जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। सबैको आफ्नो ठाउँ छ। तपाईँहरूले स्थायी सरकारको रूपमा त्यो काम पुरा गर्नुपर्दछ। We'll be right back.